'Cause I just wanna go to the deep end. I just wanna go. वेलकम बैक विथ अ न्यू भिडियो। र आजको भिडियोमा हामी एउटा बोया BY-M1 माइकको अनबक्सिङ गर्न गइरहेको छौँ। यो माइक एउटा राम्रो माइक रहेको छ, यसको बजेटको हिसाबले पनि र यसको स्पेसिफिकेसनको हिसाबले पनि, र यस माइकमा धेरै राम्रो कम्पोनेन्ट पनि पाउनेछन्। र यो माइक निकै एउटा राम्रो अप्सन रहेको छ स्टार्टिङ युट्युबर्सहरूको लागि। र यसको स्पेसिफिकेसन हामी अब हेर्न गइरहेको छौँ, यसमा के पाएको छ हामीले र यसको फिचरहरू के। सो लेट्स स्टार्ट। र यसको स्पेसिफिकेसनहरू के छन्, के पाएछ हामीले र के पाउन सक्छौँ तपाईहरूले यो खोलेर हेर्न हामी गइरहेको छौँ। सो लेट्स स्टार्ट। सबभन्दा पहिला यहाँ यसको धेरै राम्रो, यसको त हामी अनबक्सिङ पहिला नै गरिसकेको छौँ। एउटा हामीलाई यहाँ एउटा म्यानुअल कार्ड पाउँछ यसको, जुन कि 14 पेजमा छन्। यहाँ चाइनिज छ र यहाँ इङ्ग्लिसमा पनि दिएको छ। यो त म्यानुअल हामी बादमा पर्ने। यहाँ छ हाम्रो ओरिजिनल प्रोडक्ट। यो भयो बोया BY-M1 माइकको पाउच। एकदम राम्रो टिपिकल पाउच छ क्यारी गर्नको लागि यहाँबाट अर्को प्लेसबाट। र यो भयो यसको भित्रको मेटेरियलहरू। यो भयो हाम्रो माइक कन्ट्रोलर, यो भयो हाम्रो माइक। यहाँ नोइज क्यान्सलेसन पनि छ हाम्रो माइकको। र यसको वायर पनि धेरै ठुलो रहेको छ। र हामीलाई एउटा यो पाएछ अक्स केबल, जुन ठुलो एम्प्लिफायरमा पनि हामी युज गर्न सक्छौँ। र हामीलाई एउटा यहाँ पाएछ क्लिप गर्नको लागि हाम्रो कपडाहरूमा, लुगाहरूमा। र अरू के पाएछन् हामीले, यहाँ एउटा उसको क्लिप ह्याङ्गर पाएछ। ल अब हामी माइक चेक गरौँ। यो त भयो एउटा क्लिप पाए हामीलाई, एउटा यो पाए। र हाम्रो यो माइकको यो भयो हाम्रो यहाँ सर्टहरूमा ह्याङ्गर गर्ने, यो लगाएर हाम्रो एउटा क्लिप पनि दिएको छ, जुन एउटा राम्रो अप्सन रहेको छ। इन्टरभ्यू पनि हामी गर्न सक्छौँ योबाट। यो हाम्रो क्लिपलाई साइडमा हालौँ। वायर त यसको निकै राम्रो रहेको छ, एकदम ठुलो। हामी टाढाबाट पनि सुन्न सक्छौँ, साउन्ड रिकर्डिङ गर्न सक्छौँ। यो भयो हाम्रो बोयाको रिकर्डिङ गर्नको लागि। यसमा पनि दुई किसिमको रिकर्डिङ हुन्छ। एउटा त सबभन्दा पहिला क्यामेराको र एउटा तल स्मार्टफोनको लागि। यदि तपाईँले यो माइक स्मार्टफोनमा युज गर्नु भइरहेको हो त तपाईँ यहाँ तल गर्नु, क्यामेरामा युज गर्नु भइरहेको हो त माथि गर्नु। क्यामेराको लागि माथि गर्नु र स्मार्टफोनको लागि तल गर्नु। यो यसको दुईवटा सेटिङ रहेको छ। माथि गर्नुहुन्छ त क्यामेराको, तल स्मार्टफोनको लागि। र यसलाई यो खुल्न पनि सक्छ। यसमा तपाईँले अर्को ब्याट्री पनि हाल्न सक्नुहुनेछ। यसमा ब्याट्री पनि हुन्छ, जुन कि क्यामेराको लागि खासकर त्यो ब्याट्री हो। मोबाइलको लागि डाइरेक्ट हामी युज गर्न सक्छौँ। मोबाइलमा युज गर्नुहुन्छ भने ब्याट्री लगाउनु पर्दैन। हामीलाई यहाँ चाहिँ एउटा यसको ब्याट्री, जुन कि एउटा राम्रो ब्याट्री छ, ठुलो ब्याट्री हो। यो यसको के दिएको छ, यसलाई हटाउँ हामी। यहाँ भयो माइकलाई क्लोज गर। अब हामी बोया BY-M1 माइक एउटा धेरै राम्रो ओपिनियन रहेको छ स्टार्टिङ युट्युबर करियरको लागि, किनभने माइकको क्वालिटी निकै राम्रो रहेको छ र यसको प्राइस एकदम कम रहेको छ। सो हामी एउटा भन्न सक्छौँ हामीलाई एउटा बेटर अप्सन पाएको छ माइकको लागि, जुन कि यसको स्पेसिफिकेसन एकदम राम्रो रहेको छ। र लास्टमा यहाँ तपाईँले एउटा बारकोड पाउन सक्नुहुनेछ, जुन बारकोडले तपाईँलाई थाहा लाग्छ कि यो प्रोडक्ट जेन्युन हो कि होइन। यहाँ एउटा QR कोड एप डाउनलोड गर्नु प्ले स्टोरबाट र बारकोड स्क्यान गर्नु। स्क्यान गरेपछि तपाईँले एउटा लिङ्क पाउँछ, त्यो लिङ्कको थ्रु जानु र त्यहाँ लिङ्कमा तपाईँले भन्छ यो प्रोडक्ट जेन्युन हो कि होइन। त्यो पनि यसको बोया BY-M1 को अफिसियल साइटबाट तपाईँले थाहा पाउनेछ। यो रहेछन् यसको केही स्पेसिफिकेसनहरू। यो माइक एउटा धेरै राम्रो माइक छन्। तपाईँले दराजमा अहिले त पाउन सक्नुहुने छैन, लेकिन दराजमा पनि पाउन सक्नुहुनेछ। अहिले लेट सेट आउँछ दराजमा। मलाई यो पाएन माइक, म मार्केटबाट गएर लागेको हो। र फाइनली यसको प्राइस रहेको छ 1100 रुपियाँ हाम्रो नेपाली पैसामा। 1100 एउटा राम्रो अप्सन रहेको छ स्टार्टिङ करियरको लागि, माइकको लागि। सो यतिकै यो हाम्रो माइकको अनबक्सिङ।
भिडियो राम्रो लाग्यो भने लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ Cause I just wanna go